नमस्कार, इन्फो अपडेटको अर्को नयाँ अपडेटमा यहाँहरूलाई स्वागत छ। लामो समयको पर्खाइपछि नेपालमा पनि अब औपचारिक रूपमा eSIM कार्ड सञ्चालनमा आउनेछ। यही भदौ 16 गते बसेको नेपाल टेलिकमको बोर्ड बैठकले पारित गरेसँगै नेपालमा पनि औपचारिक रूपमा eSIM कार्ड सञ्चालनमा आउनेछ। यसो त पछिल्लो समयमा eSIM कार्डको चर्चा सँगसँगै नेपालमा पनि विभिन्न किसिमका मोबाइल कम्पनीहरूले eSIM कार्ड सपोर्ट गर्ने डिभाइसहरू बनाइरहेका छन्। तर पनि आजसम्मको तथ्याङ्क हेर्ने हो भने कुन कुन डिभाइसमा eSIM कार्ड सञ्चालन हुन्छ त भन्ने कुरा एउटा लिस्ट रहेको छ। त्यो लिस्ट अनुसार यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा कुन कुन मोबाइल डिभाइस तथा कम्प्युटर डिभाइसमा eSIM कार्ड सञ्चालनमा आउँछ अर्थात् सञ्चालन हुन सक्छ। आउनुहोस् यो लिस्ट हेरौँ। पहिलो लिस्टमा त आइफोन नै रहेको छ। आइफोनमा हेर्ने हो भने आइफोन XR सिरिज भन्दा माथिका जति पनि सिरिजहरू छन् ती सबै सिरिजमा eSIM कार्ड सपोर्ट गर्नेछन्। जस्तै आइफोन XR, आइफोन XS, आइफोन XS Max, आइफोन 11 का सम्पूर्ण सिरिजहरू, त्यस्तै आइफोन 12 तथा आइफोन 13 का सम्पूर्ण सिरिजहरू र आइफोन SE 3 2020 मा पनि eSIM कार्ड सपोर्ट गर्नेछ। त्यस्तै आइप्याड तर्फ हेर्ने हो भने आइप्याड 11 प्रो मोडल, त्यस्तै आइप्याड प्रो 12.9, आइप्याड एयर, आइप्याड जुन मोड्युल फ्रम 2019, आइप्याड मिनी जस्ता डिभाइसहरूमा पनि eSIM कार्डले सपोर्ट गर्नेछ। त्यस्तै सामसुङ तर्फ हेर्ने हो भने पनि सामसुङ ग्यालेक्सी S20 सिरिज, त्यस्तै सामसुङ ग्यालेक्सी S21 सिरिज, S22 सिरिज, त्यस्तै सामसुङ ग्यालेक्सी नोट 20, नोट 20 अल्ट्रा 5G, सामसुङ ग्यालेक्सी फोल्ड, फोल्ड 3, त्यस्तै सामसुङ ग्यालेक्सी Z सिरिज जसमा फोल्ड 2 5G, फोल्ड 3 5G, त्यस्तै फ्लिप 3 5G, फ्लिप 3 5G गोल्ड, त्यस्तै सामसुङ ग्यालेक्सी Z फ्लिप र सामसुङ वाच जस्ता डिभाइसहरूमा पनि eSIM कार्डले चाहिँ सपोर्ट गर्नेछ। त्यसै गुगल फोनतर्फ हेर्ने हो भने गुगल पिक्सल 2, त्यस्तै गुगल पिक्सल 2 XL, पिक्सल 3, पिक्सल 4, पिक्सल 5 सिरिज, पिक्सल 6 सिरिज जस्ता फोनहरूमा पनि यो eSIM कार्डले सपोर्ट गर्नेछ। त्यस्तै हवाईतर्फ पनि केही फोनहरू रहेका छन् जसले eSIM कार्ड सपोर्ट गर्नेछ। हवाई P40, हवाई P40 प्रो र हवाई मेट 40 प्रो लगायतका 3वटा फोनहरूले पनि नेपालमा eSIM कार्ड चाहिँ सपोर्ट गर्नेछ। त्यस्तै ओप्पोतर्फ पनि केही फोनहरू रहेका छन्। ओप्पो फिक्स X3 प्रो, ओप्पो रेनो 5, ओप्पो रेनो 5G प्रो, त्यस्तै ओप्पो फाइन्ड X5, ओप्पो फाइन्ड X5 प्रो र ओप्पो A55s जस्ता डिभाइसहरूले पनि नेपालमा eSIM कार्डलाई सपोर्ट गर्नेछन्। त्यस्तै अन्य डिभाइसहरू हेरौँ हामी eSIM कार्ड सपोर्ट गर्ने। मोटोरोला रेजर 2019, मोटोरोला रेजर 5G, नु मोबाइल X5, जेमिनी PDA, त्यस्तै रेक्युटेन मिनी, रेक्युटेन बिग एस, रेक्युटेन बिग, सोनी सेफिरा 10, ट्रिपल आई लाइट, सोनी सेफिरा 1IV, त्यस्तै सर्फेस प्रो X, हनर म्याजिक 4 प्रो तथा फायरफोन 4 ले पनि नेपालमा eSIM कार्डलाई चाहिँ सपोर्ट गर्नेछन्। त्यस्तै अहिले जुन eSIM कार्ड चाहिँ मोबाइलमा मात्रै नभएर कम्प्युटर डिभाइसहरूमा पनि सञ्चालन हुनेछ अर्थात् सपोर्ट गर्नेछ। तीमध्ये नेपालमा सपोर्ट जुन eSIM कार्ड सपोर्ट गर्ने विभिन्न किसिमका कम्प्युटर डिभाइसहरू रहेका छन्। जस्तै माइक्रोम्याक्स सर्फेस प्रो एक्स, माइक्रोम्याक्स सर्फेस गो 2, माइक्रोम्याक्स सर्फेस प्रो लाइट LTE एडभान्स है, त्यस्तै एसर स्विफ्ट 3, एसर स्विफ्ट 7, आसुस मिनी ट्रान्सफर, आसुस जस्तै नोभा जिओ है, त्यस्तै आसुस भिभोबुक फ्लिप 14, HP इलाइट G5, HP प्रोबुक G5, HP जेडबुक G5, HP स्पेक्टर फोलियो 13, लिनोभा योगा C630, लिनोभा मिक्स 630, लिनोभा योगा 520, लिनोभा फ्लेक्स 5G तथा सामसुङ ग्यालेक्सी बुक 2 लगायतका कम्प्युटर डिभाइसहरूमा पनि नेपालमा eSIM कार्ड चाहिँ सपोर्ट गर्नेछ। तर एउटा कुरो चाहिँ यहाँहरूले नोटिस गर्नुभयो होला, नेपालमा धेरै व्यक्तिहरूसँग रेडमी तथा रियलमीका फोनहरू भएको पाइन्छ। धेरै व्यक्तिहरूले चाहिँ रेडमी तथा रियलमीका फोनहरू प्रयोग गर्नुहुन्छ। तर अहिलेसम्म पनि रेडमी तथा रियलमीका फोनहरूमा eSIM कार्ड सपोर्ट भनेर चाहिँ अहिलेसम्म
आएको छैन। सम्भवतः केही समय पछाडि रियलमी तथा रेडमीका डिभाइसहरूमा पनि eSIM कार्ड सञ्चालनमा आउनेछ, किनकि नेपालमा लगभग मेरो जुन तथ्याङ्क अनुसार चाहिँ रेडमी तथा रियलमीका फोनहरू युज गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। आशा गरौँ केही दिनमा रेडमी तथा रियलमीका फोनहरूले पनि नेपालमा eSIM कार्ड सञ्चालनमा आउने डिभाइसहरू निर्माण गर्नेछन्। त्यस पछाडि हामी चाहिँ eSIM कार्डलाई चाहिँ सञ्चालन गर्न सक्नेछौँ। आशा गरौँ नेपाल टेलिकमको बोर्ड बैठकबाट के निर्णय आउँछ। यदि निर्णय पारित भयो भने चाहिँ सम्भवतः 1-2 दिनमा नै नेपालमा पनि eSIM कार्ड चाहिँ औपचारिक रूपमा सञ्चालन हुनेछ। बाँकी आजको भिडियो यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला र नयाँ इन्फो तथा अपडेटहरूको बारेमा जानकारी लिन च्यानललाई सब्स्क्राइब तथा भिडियोलाई लाइक गरी छेउमै रहेको बेल आइकनलाई दबाएर राखिदिनुहोला। बाँकी भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हवस् त, नमस्कार।